मैं एक एक करके आमंत्रित करूंगा आपके घर के, आपके आंगन के, आपके नगर के बहुत अच्छे कवि शायर भाई विवश पोखरेल जी हैं। एक बार जोरदार तालियों से मुझे आमंत्रित करता हूं कि विवश पोखरेल जी आए और अपने काव्य पाठ से, अपनी कविता से, अपने शायरे से इस मुशायरे को और ऊंचाइयां दें। आप लोग जोरदार तालियों से यहाँहरू सबैलाई मेरो अभिवादन, हमारे अतिथि कवियों को भी अभिवादन। मैं अपने और जानकारी के लिए भाई साहब छोटा कविता आप लोग के सामने प्रस्तुत कर जानकारी नेपाली आपको बता दूं, म यहाँहरूलाई सुप्रिया सबनम जो दिल्ली से आ रही हैं, अभी 5 मिनट के बाद यहाँ मंच पे आ जाएंगी। कोई नहीं जाएगा, एक बार जोरदार तालियां भाई उनके लिए। म छोटो केही मुक्तकहरू तपाईहरुको समक्ष राख्छु। पहिलो मेरो मुक्तक छ जुसिल किराहरू। नागरिकले ओढेका प्राप्तिका सुकिला कोटमा छन् जुसिल किराहरू। नागरिकले ओढेका प्राप्तिका सुकिला कोटमा छन् जुसिल किराहरू। पुतली हुने मोहमा फूलका सुगन्धित बोटमा छन् जुसिल किराहरू। अचेल सर्वत्र जुसिल किराहरूको बाहुल्य छ, खै कसरी हाँसु मुस्कान बोक्ने ओठमा छन् जुसिल किराहरू। अब अर्को छ, यो प्रेम सम्बन्धी कविता छ, छोटो कविता, शीर्षक छ सम्बन्ध। हरेक पल तिमीलाई सम्झिरहने बानी होस्, हरेक पल तिमीलाई सम्झिरहने बानी होस्। काँडा होइन जीवनमा फूलको सिरानी होस्। रङ भएर बाँच्नु तिमी, पानी भएर बाँच्छु म, तिम्रो मेरो सम्बन्धको एउटा बेग्लै कहानी होस्। मेरो दोस्रो मुक्तक। अब अहिले के छ भने अहिले सरकार जुन पार्टीको हो त्यतैतिर छिर्ने चलन छ, त्यही प्रसङ्गको सानो टुक्रा म राख्छु। घाम लागे घाम पार्टी, जुन लागे जुन पार्टी, अहिले मौसम धाम्म धुम्म छ, भन्नुस् महाशय अहिले तपाईँ कुन पार्टी। यो तेस्रो मुक्तक। अब नेपाली जनता, हाम्रो नेपाली जनताको स्थिति कस्तो छ त्यो मुक्तक म यहाँ समक्षलाई सुनाउँछु। जनता, नेपाल बन्द हुन् जनता, चक्का जाम हुन् जनता। नेपाल बन्द हुन् जनता, चक्का जाम हुन् जनता। कालो ग्रहणले छोपेको अभागी घाम हुन् जनता। खै तपाईहरुलाई कस्तो लाग्छ कुन्नी, मलाई त यस्तो लाग्छ नेताजीहरूले दक्षिणा झिकेर मिल्काइएको कचाक कुचुक खाम हुन् जनता। यो जनता। अब यसपछि अर्को छोटो टुक्रा सुनाउँछु। छोराले भनौ बा, कुकुरहरू पखाला लागेर भक्रान्त छन्, सायद नपच्ने गरी घिउ खाए जस्तो छ। बाउले थप्यो, हुन्दे बाबु गरी खाउन्, अहिले नेताहरूलाई जस्तै कुकुरहरूलाई पनि लोकतन्त्र आए जस्तो छ। यो छ। अब अर्को एउटा म तपाईहरुलाई सुनाउँछु। तिरपाल बोकेको हाम्रा नेताजीहरूले भूकम्प पीडितको तिरपाल बोकेर गएको तपाईहरुलाई सुन्नै भएको छ, त्यही प्रसङ्गको एउटा मुक्तक सुनाउँछु। बहुत अच्छा है भाइ। उहाँ आफूभरि नैतिकताको खडेरी र अनिकाल बोक्नुहुन्छ। उहाँ आफूभरि नैतिकताको खडेरी र अनिकाल बोक्नुहुन्छ। झरीले रुजेकाहरूको भाग खोज्दै तिरपाल बोक्नुहुन्छ। हृदयलाई साँची राखेर नडाँटी भन्नुस् महाशय, कहिले तपाईँ छातीभरि राष्ट्रियता र मुटुभरि नेपाल बोक्नुहुन्छ। वाह। अब अर्को कविता एउटा सुनाउँछु म तपाईहरुलाई। यो कविता छ उज्यालोको मृत्यु। उज्यालोको मृत्युमा कहिले मेची रुन्छ, कहिले काली रुन्छ। उज्यालोको मृत्युमा कहिले मेची रुन्छ, कहिले काली रुन्छ। निरन्तर गरिबी र अभावको भुमरीमा निरीह कर्णाली रुन्छ। बगैँचामा जोगाउँदा जोगाउँदै लुटिएका छन् कोमल फूलहरू। पीडामा भक्कानिएर कहिले माटो रुन्छ, कहिले माली रुन्छ। धन्यवाद। अब एउटा कविता म हिन्दी कविता सुनाउँछु। छोटा हमारा एक हिन्दी कविता, बुद्ध की मौत। मेरो कविताको शीर्षक छ बुद्धको मृत्युलाई हिन्दीमा अनुवाद गरेको छ मेरा कवि भाइ सुमन पोखरेलले। त्यही छोटो कविता म राख्छु। बहुत अच्छे भाइ। हिन्दी अनुवाद कविता। बुद्ध की मौत। दूर हूं बहुत दूर, चाहकर भी नहीं छू सकता मैं संभावना को क्षितिज को। दूर हूं बहुत दूर, चाहकर भी नहीं छू सकता मैं संभावना का क्षितिज को। पार कर नहीं सकता जीवन के मुश्किल भरी सेतुओं को। आसोच के गुम्बज के अंदर दब गया हूं, अंधेरा गया है लुम्बिनी। सिर्फ आंखों में तैर रहे शांति के सपने। जिस रोज तुमने ईमान को विसर्जन किया बेईमानी के घाट पे, उसी रोज हो गई है मौत मेरी बुद्ध की। धन्यवाद। बहुत बहुत धन्यवाद। ये थे भाई विवश पोखरेल जी।